हेलो साथीहरु, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। आज म फेरि कौशीमा छु, कौशीको बसाईमा। आज म फेरि हार्वेस्टिङ गर्दैछु। तरकारीहरू टिप्ने बेला भइसकेछ। कोही अलि पहिले टिपिसके, हिजो अस्ति नै टिपिसक्यो भने फेरि अरू तरकारीहरू पनि टिप्ने बेला भएको छ, त्यही टिप्दैछु। र सबैभन्दा पहिला त म हजुरहरूलाई मेरो करेला देखाउनेछु। करेला हेर्नु न साथीहरू, यति ठुलो भएर यसरी कुहिएर गएको छ। यो चाहिँ पानी पर्याप्तै छ, त्यही भएर कुहिएको हो कि के कारणले कुहिएको। यता पनि यति ठुलो भएर कुहिएको छ भने यता पनि हो, यसरी कुहिँदै गइरहेको छ। त्यसैले छिटो छिटो फेरि घाम नलागेर टिपेर पनि कता सुकाउने है, घाम नलागेर बर्बाद। र आज घाम मजाले लागेको छ र त्यसै कारण म यहाँ आज करेला टिपेर काटेर पनि फेरि सुकाउनेछु र अरू अरू तरकारीहरू पनि काट्नेछु, टिप्नेछु। अरू अरू तरकारीहरू पनि म टिप्दै जानेछु। यहाँ पहिला करेला टिप्छु र यता चाहिँ मेरो यो किचन वेस्ट फुल भइसकेको छु। पानी परेको परे, दिनमा घाम लागेर बाहिर निक्लिनै नसक्ने। र साथीहरू, मेरो चाहिँ दुईवटा कन्टेनर खाली भएको। यो कन्टेनरमा त्यो मल गाड्ने हो र यहाँ लोडेको साग चाहिँ आफै उम्रेको यो लोडे साग, यो मकै र सिमी फ्याँकेपछि यहाँ मल गाड्नुपर्ने, गाड्न पाएको छैन। त्यसैले यहाँ चाहिँ लोडेको साग मजाले भएको छ टिप्न टिपेर खानलाई। र यहाँ चाहिँ आफै एउटा सिमी उम्रिदियो कि, र मकैकै झाडमा सिमीलाई मैले यसरी छोडिदिएको छु। एउटा कन्टेनर अहिले मल भर्छु भने यो चाहिँ मकैमै यो सिमी आफै उम्रेको हो। यो उम्रेर यसरी फल्न लागेपछि मैले चाहिँ छोडिदिएँ त्यत्तिकै, यो कन्टेनरलाई चाहिँ यत्तिकै छोडिदिएछु। यहाँ फलेछ, यहाँ चाहिँ मकैको हाँगा उमा बुटामा मजाले योले थाँक्रा पाएको छ। यो उसले यता हेर्न सक्नुहुन्छ, यो कर्कलो गाभा र यो बोडी पनि टिपेकै टिपे गरेर अहिले यस्तो अवस्थामा छ। र यहाँ मैले साग छरेको थियो है, यो बर्खाको बेलामा साग त खासै हुँदैन, तर पनि यो सागलाई अलिकति जोगाइराख्यो भने भइराखेको राख्ने हुनाले मैले यहाँ साग चाहिँ यो फुलिसकेको छ, यो खाएको छैन। अब अहिले चाहिँ यो पनि टिप्नेछु। मैले चाहिँ अलिक पहिला रोपेको छरेको र अर्को कन्टेनर पनि छ मेरो साग, जो एकदमै कलकलाउँदै एकदमै राम्रो भएको छ। यहाँ सागको साथमा घाँस पनि उम्रेको छ, यो घाँसलाई पनि फ्याँक्नुपर्ने। अहिले चाहिँ हरेक कन्टेनरहरूमा घाँसहरू यति धेरै उम्रेको छ, किनभने यो पानी पर्यापरै छ, त्यसैले उखाल्ने टाइम पनि पाएको छैन, उखाल्ने ऊ पनि नभ्याएर सबै कन्टेनरहरूमा घाँस कति लामो लामो भएछ। त्यो चाहिँ अब बिस्तारै बिस्तारै टाइम मिलाएर उखाल्नु पर्नेछ। यहाँ यो पनि अब धेरै दिन जान्न, यो चाहिँ छिटै खाने हो, त्यो अलिक ढिलो भयो खान, यसलाई चाहिँ अलिक छिटै खानुपर्नेछ र पछि फेरि अरू चिजहरू रोप्न पाइनेछ। यता भान्टाले नि बेसरी साथ दियो, कति फल्नु, यो पनि फल फलेछ, टिपेछ है। कहिले कसलाई कहिले कसलाई, आफूलाई नि आफूले खाने खाँदै गरेछ, तर एकदमै फलिरहेछ कि यो खुर्सानी पनि, यो भान्टा पनि हरियो र ब्लूमा भएको यो मेरो भान्टा एकदमै फलेछ अहिले। अस्ति भर्खर तिन दिन शनिबारको दिन म आज सोमबार शनिबारको दिनमा टिपेर मैले सासु आमाकोमा लगिदिएँ भने अब फेरि टिप्ने बेला भइसकेको छ। न धेरै छिटो टिपेन भने छिपिन्छ। त्यस्तै गरेर यहाँ पनि एउटा अर्कै ठाउँमा भएको यो भान्टा यसरी फलेछ कि, मजाले फलेछ। यो टिपे टिपे छ तर फले आफलै छ, हेरौँ कति फल्छ। मैले मल चाहिँ थपिदिँदै गर्छु टाइम टाइममा, त्यसैले होला फलिरहेछ। यहाँ पनि छ मेरो यो डल्ले खोर्सानी, यो चाहिँ अन्त्यबाट ल्याएको हो। यो चाहिँ मेरो यो इनवर चाहिँ मेरै घरमा जमाको खुर्सानीहरू, एकदमै दामी
फलेछ र यो चाहिँ यो पनि भाइ अर्कै ठाउँबाट ल्याएको तर सानो सानो भए तापनि यति धेरै फलेछ मैले यो यही खुर्सानी अरूलाई टिपेर पनि दिएछु र मैले पनि सुरुबाटै खाइरहेको छु तर यति राम्रो फलेछ नि यस्तै थियो पुर्ने मेरो एउटै बुटा यस्तै थियो त्यही एउटै बुटाले मैले सालभरि खाएँ र जमाएर अहिले त्यत्रो धेरै बिरुवा तयार पारेँ तर यो दुईवटा नि डल्ले खुर्सानी यो सुरु सुरुमा त यो मजाले फले थियो अहिले त खै के भयो फल्दै फलेसिन यो काटेर फ्याँक्न पनि यस्तो राम्रो माया लाग्ने र फल्दा पनि नफल्ने ठाउँ मात्रै ओगटेर कन्टेनर मात्रै ओगटेर राखेको भएन काटौँ कि जस्तो लागेछ फेरि फल्छ कि जस्तो पनि लागेको भएन मैले काट्न पनि सकेको छैन तर म काट्छु होला किन अरू खुर्सानी नभए भए मैले काट्थेन है अरू नभए भए अब यो कुनै बेलामा फल्ला भनेर राख्थेँ तर मसँग यस्तो माथि फर्केको खुर्सानी थुप्रो भएकोले मैले यो चाहिँ नफलेको खुर्सानीलाई काटेर फ्याँकिदिन्छु यो चाहिँ अलिअलि फल फल्न सुरु गरिन्छ हेरौँ कति फल्छ हेरौँ यहाँ खुर्सानी चाहिँ यो माथि फर्केको खुर्सानी चाहिँ यो मैले आफैले बिरुवा तयार पारेर रोपेको खुर्सानी चाहिँ सुरु भयो है फल्न पोहोर साल नि यसैको बिउ हो मैले जमाएको र आज अहिले पनि फेरि यसरी फलेछ पोहोर त अझै अलिक सानो सानो यो डल्ला चाहिँ अलिक सानो सानो थियो यो अहिलेको पालि त कति ठुल्ठुलो डल्ला भएछ यसै गरेर माथि पनि छ मेरो खुर्सानी यो यो डल्ले खुर्सानी माथि फर्केको पिरो पनि त्यस्तै हुन्छ र फल्न पनि त्यसरी फल्छ यो डल्ले खुर्सानी मैले सायद यो छरेबाट सानो हुँदासम्मको सानो हुँदाको अवस्था र ठुलो हुँदाको अवस्था फुल फुलेको अवस्था सबैमा यो मेरो घरमा आफै उमारेको डल्ले खुर्सानीको बिरुवा देखाएको छु भिडियोहरूमा र यो चाहिँ मलाई सासूआमाले दिनुभएको थियो र थुप्रै दिन राखिदिनु भएर चाहिँ म चाहिँ लिन जान नभ्याएर उनीहरूले सबै रोपेपछि दुई तिनवटा बुटा मात्रै लास्टमा रहेछ अनि बल्ल म पछि गएको त लैजा भनेर दुईवटा बुटा ल्याएको यो पनि फल्न सुरु गरेको छ यो दुइटै बुटा है एउटै कन्टेनरमा राखिदियो त्यतिखेर कन्टेनर खाली नभएकोले मैले एकै ठाउँमा रोपिदिएको थिएँ र खुर्स मजाले फलेछ र यो पनि हो माथि फर्केको खुर्सानी यो पनि फल्न सुरु गरिसकेको छ त्यस्तै गरेर माथि टपको पनि चार पाँचवटा बुटा छ र अब अरू अरू खुर्सानी चाहिँ अहिले हामी खाँदै गरेछौँ है खाँदै गरेछौँ दिँदै गरेछौँ दिनेहरूलाई र यो चाहिँ अब सबै पकाएर बल्ल सुकाउने हो र सालभरिको लागि यो ग्रुपको खुर्सानीहरू चाहिँ राख्नेछु मैले तर मैले अरूलाई पनि दिएको थिएँ है मेरो नन्दहरूलाई जेठानीहरूलाई दिएको थिएँ यसको बिरुवा तयार पारेर तर कसैको नि जागेन गरे के सबै मऱ्यो भन्छ मेरोमा त जति उम्रेथ्यो त्यो सबै रोप्दाखेरि सबै जागेको हुनाले माथि पनि छ अहिले तल पनि यसरी फलिरहेको छ र अब यो खुर्सानी सालभरिको लागि तयार पार्नुपर्छ आज चाहिँ मेरो कौसीबारीबाट यति तरकारी निक्लिएको छ जसमा करेला ठुल्ठुलो भएको थियो तर के गर्नु सबै कुहिएर हो यस्तो भएको छ यत्रो ठुल्ठुलो करेला यसरी कुहिएर खतम भइरहेको छ मेरो कौसीमा र कोही हरियै छ र कोही कुहिएर यस्तो भएको छ पाकेर यो ऊ भएर छिपेर पाकेको होइन कि यो पानी धेरै भएर पाकेको पाकेको छ र त्यस्तै गरेर यहाँ मेरो यो भान्टा टिपी नसक्नु जतिखेर पनि टिपिया टिपेछ फल्न नि त्यसरी फलिरहेछ र त्यस्तै गरी यो चोइ साग र लोडेको साग छ मसँग र क्याप्सिकन सुरुमा त ठुल्ठुलो फल्यो है अनि अहिले त खासै ठुलो फलेको छैन ठुल्ठुलो भएको छैन तर एकदम बाक्लो भइगएको छ कि त्यो एकै ठाउँमा चार पाँचवटा एकै ठाउँमा गुचुमुचु भएर धेरै ठुल्ठुलो हुन पाएको छैन र त्यस्तै गरी टमाटर पनि धेरै प्लात त पाक्नै पाएको छैन बुटामा पाक्ने बित्तिकै कुहिएछ त्यसैले मैले चाहिँ यति साह्रो यो रातो भएको टिप्दैछु र खुर्सानीहरू पनि कोही डल्लो छ कोही लाम्चो छ यो लाम्चो खुर्सानी एउटा आफै उम्रिएको भएर मैले राम्रो आफै उम्रियो तर राम्रो भएको भएर छोडिदिएको यति धेरै फलेछ तर खुर्सानी पिरो चाहिँ छैन है यो
धेरै पिरो छैन यो खुर्सानी र त्यस्तै गरेर डल्ले खुर्सानी त कोही कति धेरै किसिमको छ मसँग कति धेरै छ डल्ले खुर्सानी तर यो कोही चाहिँ अब फल्ने क्रम भएको खुर्सानीलाई चाहिँ साल सुकाएर राख्छु र अहिलेसम्म जो फलिरहेको छ त्यो चाहिँ डेली युजको लागि मैले चिपेको छु यति भन्दै आजको मेरो यो हार्वेस्टिङको भिडियो यति नै राख्छु यस्तै यस्तै गरेर फेरि पनि अरू अरू भिडियोहरूमा यस्तै कौशीको बोट बिरुवाहरूको बारेमा मात्रै यस च्यानलमा मेरो रहनेछ र यस्तै कहिले तरकारी टिपेको कहिले गोडेको कहिले रोपेको भिडियोहरू फेरि लिएर आउनेछु भन्दै आजको भिडियो यति नै अर्को भिडियोमा फेरि भेटौँला हस् त नमस्ते बाई बाई।